उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। बझाङमा जीप दुर्घटना हुँदा 7 जनाको ज्यान गयो, 15 जना घाइते, धेरैको अवस्था चिन्ताजनक। आचार संहिता पालना गर्न दल र उम्मेद्वारलाई आयोगको 7 बुँदे निर्देशन, कानून अनुसार जरिवाना र उम्मेद्वारी खारेज समेत हुने चेतावनी, 35 जनालाई कार्यवाहीको तयारी। तिहार नजिकैसँगै बजारमा किनमेल गर्नेहरूको चहल पहल बढ्दै, महँगी बढ्दा उपभोक्ता समस्यामा तिहारकै सामान बेच्ने व्यापारी भने खुसी। गोजीमा पैसा सक्यो अनि अब फिर्न सबैको पुग्ला भनेर आकी अब नपुगेर फर्किने। भारतीय कांग्रेसको अध्यक्षमा दलित समुदायका मल्लिकार्जुन खड्गे निर्वाचित, 22 वर्षपछि कांग्रेसको नेतृत्वमा गान्धी परिवार बाहेकका व्यक्तिको प्रवेश। र 9औं राष्ट्रिय खेलकुदमा 114 स्वर्ण पदकसहित आर्मी क्लबको वर्चस्व कायमै। विश्वकप क्रिकेटमा आज आयरल्याण्ड र वेस्ट इन्डिज विजयी। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ बीबीएससी एण्ड एएच भेटेनरी डाक्टर, साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056-596-617, 421-261, मोबाइल 98-550 60-768, 98-550 60-769। ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना, लत्त जादू न हो सपना, हुन्छ 2 वर्षमा 3 गुणा। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। नेपाल दर्पणमा अब खबरको सिलसिलामा सुरुमा एउटा दुखद खबर। बझाङमा भएको जीप दुर्घटनामा 7 जनाको ज्यान गएको छ। दिउँसो मस्टा गाउँपालिकाको डुङ्ग्रीबाट गाउँपालिकाको केन्द्रका लागि छुटेको जीप दुर्घटना हुँदा अरू 15 जना घाइते भएका जिल्ला प्रहरी कार्यालय बझाङका डीएसपी जागेश्वर भण्डारीले जानकारी दिनुभयो। घाइतेहरूको जिल्ला अस्पताल बझाङमा उपचार भइरहेको छ। घाइते मध्ये धेरै जसोको अवस्था चिन्ताजनक रहेको अस्पतालले जनाएको छ। ज्यान गुमाउनेहरूमा मस्टा गाउँपालिका वडा नम्बर 2 की 13 वर्षकी सम्झना खड्का, 25 वर्षका रोशन खड्का, 11 वर्षका प्रचण्ड खड्का, 28 वर्षकी वसन्ती धामी, 38 वर्षका वीरेन्द्र अधिकारी, 7 वर्षकी बालिका दक्षिका कठायत र मस्टा गाउँपालिकामा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा सेक्युरिटी गार्ड पदमा कार्यरत झरेन्द्र बोहराको पहिचान खुलेको छ। 1 जनाको पहिचान खुल्न बाँकी रहेको छ। जीप सड़कबाट धेरै तल खोल्सामा खसेको प्रहरीले जनाएको छ। यस्तै ताप्लेजुङमा ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको ज्यान गएको छ। मौवाखोला गाउँपालिका वडा नम्बर 4 मा ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। ज्यान गुमाउने 3 जना एकै परिवारका हुन्। ज्यान गुमाउनेहरूमा मौवाखोला गाउँपालिका वडा नम्बर 5 का पासाङ शेर्पा, उहाँका भाइ फुर्बा शेर्पा, मौवाखोला गाउँपालिका वडा नम्बर 4 की लाकी शेर्पा र उहाँकी बहिनी शर्मिला शेर्पा रहेका छन्। सिन्धुपाल्चोकको नेपाल चीन सीमाना केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। दिउँसो 3:07 सिन्धुपाल्चोकको तातोपानी आसपास केन्द्रबिन्दु भएर 5.9 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का सिन्धुपाल्चोक, काठमाडौँ, धादिङ, चितवन, कास्की लगायतका पश्चिम जिल्ला क्षेत्रका जिल्लासम्म पनि महसुस गरिएको थियो। भूकम्पबाट क्षति भए नभएको बारे जानकारी दिन स्थानीय प्रहरी इकाइलाई निर्देशन दिएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालले जानकारी दिनुभयो। सिन्धुपाल्चोकका धेरै घर 2072 सालको भूकम्पले भत्काएको र नयाँ घर सुरक्षित मापदण्डको प्रयोग गरेर बनाएकाले क्षतिको सम्भावना भने कम रहेको उहाँको भनाइ छ।
निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारहरूलाई निर्वाचन आचार संहिता पालना गर्न 7 बुँदे निर्देशन दिएको छ। आयोगले निर्देशन जारी गर्दै आचार संहिता उल्लंघन गरेमा कानून अनुसार कार्यवाही गर्ने चेतावनी समेत दिएको छ। आयोगका सहायक प्रवक्ता ऋषिराम भूषालले जारी गर्नुभएको निर्देशनमा आचार संहिता विपरीत काम भएमा उम्मेदवारी खारेजसम्मको सजाय गरिने उल्लेख गरिएको छ। आयोगले लाभको पदमा रहेका कतिपय राजनीतिक व्यक्तित्वहरूबाट प्रचार प्रसार गर्दा सरकारी स्रोत साधनको उपयोग गरी प्रचार प्रसार गर्ने, घर दैलो कार्यक्रम गर्दा सुरक्षाकर्मी सहित 25 जना भन्दा बढी संख्याको जुलुस लिई हिँड्ने, राजनीतिक दलहरूले जुलुस, आमसभा, कोटसभा र भेला आयोजना गर्ने गरेको भन्दै त्यसबारे सबै राजनीतिक दल र उम्मेद्वारलाई आचार संहिता पालना गर्न भनेको छ। आयोगले सरकारका मन्त्रीहरूलाई आफ्नो क्षेत्रमा बाहेक अन्य निर्वाचन क्षेत्रमा प्रचार प्रसार गर्न जाँदा आयोगको सहमति लिएर मात्रै जान निर्देशन दिएको छ। आयोगले मन्त्रीहरूले निर्वाचन प्रचार प्रसारमा जाँदा सरकारी साधन स्रोतको उपयोग गर्न नमिल्ने आचार संहिताको व्यवस्था समेत स्मरण गराएको छ। आयोगले कार्तिक 17 गते भन्दा अगाडि जुलुस, आमसभा, कोटसभा गर्न वा सञ्चार माध्यममा कुनै पनि प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण गर्न नपाइने व्यवस्था समेत स्मरण गराएको छ। यसैबीच निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लंघन गर्ने 35 जना उम्मेद्वारहरूलाई कार्यवाही गर्ने तयारी गरेको छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि उम्मेदवारी दिएका 35 जना उम्मेद्वारहरूले निर्वाचन आचार संहिता उल्लंघन गरेको पाइएकोले कार्यवाहीको प्रक्रिया अघि बढाउन लागेको निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। आचार संहिता उल्लंघन गर्ने उम्मेद्वारहरूको कसुर प्रवृत्तिको गहन मूल्याङ्कन र विश्लेषण गर्दा कार्यवाहीको भागीदार बन्ने उहाँले बताउनुभयो। यसैबीच नेकपा एकीकृत समाजवादीका नेता कृष्णकुमार श्रेष्ठले 12 क्षेत्र नम्बर 4 मा वैदेशिक रोजगारीमा पठाइदिने प्रलोभन दिएर अन्तर्वार्ता शुरू गरेको विषयमा पनि उजुरी परेकाले नेता श्रेष्ठलाई स्पष्टीकरण सोधेको आयोगले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो चुनाव सामान्य चुनाव मात्रै नभएर देशको भविष्य बनाउने अवसर भएको बताउनु भएको छ। झापाको धुलाबारीमा अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले आउँदो चुनाव विभिन्न दृष्टिकोणबाट महत्वपूर्ण रहेको बताउनुभयो। निर्वाचन आयोगले निष्पक्ष ढंगले चुनाव गर्नेमा आफू आशावादी रहेको भन्दै अध्यक्ष ओलीले झुठो आश्वासन दिने र आचार संहिताको पालना नगर्ने कार्य निर्वाचन आयोगले रोक्नुपर्ने बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीमा धेरै गुट तथा उपगुट भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। पार्टीको सम्पर्क समन्वय प्रदेश समितिले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले पार्टीभित्र आफू र अध्यक्ष प्रचण्डको बीचमा विभाजन गराउन खोजिएको गुनासो गर्नुभयो। तर अध्यक्ष र आफू बीच असाधारण एकता रहेको उहाँको दावी छ। एक अर्काको पक्षधर लिएर गाली गर्ने काम नगर्न चेतावनी दिँदै उहाँले पार्टीभित्र रहेका गुट उपगुटलाई अन्त्य गर्न आफूहरू लागि परेको बताउनुभयो। उहाँले आफ्नो पार्टीमा मात्रै नभएर अरू पार्टीमा पनि गुटको समस्या रहेको बताउनुभयो। कांग्रेस गुटका कारण 3वटा पार्टी जस्तो देखिएको भन्दै सत्ता गठबन्धनमा छलफल गर्दा पनि कांग्रेसका 3वटा समूहलाई छुट्टा छुट्टै पार्टी मान्नुपर्ने अवस्था रहेको श्रेष्ठको भनाइ छ। रामेछापमा रहेको खानेपानी तथा सरसफाई कार्यालयका इन्जिनियर नवराज सत्याल र प्लम्बर बखत बहादुर थापा 28 लाख रुपियाँ घुस रकमसहित पक्राउ परेका छन्। सत्याल र थापालाई 16 लाख रुपियाँ नगद र 12 लाख रुपियाँको चेकसहित पक्राउ गरेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। सेवाग्राहीसँग घुस मागिरहेको सूचनाका आधारमा खटिएको अख्तियारको केन्द्रीय कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूले रामेछापको इन्सिन गाउँ खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कामको भुक्तानी बापत रकम लिएको खुलेको अख्तियारले जनाएको छ। उनीहरूलाई चेक र रकम लिइसकेको अवस्थामा इन्जिनियरको निवास रहेको खानेपानी कार्यालयको क्वार्टरबाट पक्राउ गरेको अख्तियारले निकालेको विज्ञप्तिमा उल्लेख छ। विज्ञहरूले सरकारले ठूला किसानलाई कृषि अनुदान दिन नहुने बताएका छन्। खाद्यका लागि कृषि अभियानले काठमाडौँमा आयोजना गरेको जैविक खेती खाद्य प्रणालीको पुनर्जीवन विषयक अन्तर्क्रिया कार्यक्रममा कृषि विज्ञहरूले सरकारले साना किसानलाई अनुदान, मझौला किसानलाई प्रविधि र ठूला किसानलाई नयाँ कृषि प्रणालीको विकासको लागि प्रोत्साहन गरे मात्रै नेपालमा दिगो खाद्य विकास र कृषि प्रणालीको विकास हुने बताएका छन्। उनीहरूले नेपालको कृषि क्षेत्रले देशको अर्थतन्त्रलाई ठूलो योगदान गर्न सक्ने भन्दै सरकारले प्राथमिकतामा राख्नुपर्ने बताएका हुन्। कार्यक्रममा राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिल सिन्हाले सरकारले ठूला किसानलाई अनुदान दिन आवश्यक नभएको बताउनुभयो। यस्तै नेपाल कृषि अनुसन्धान परिषद नार्कका प्रमुख वैज्ञानिक डाक्टर बालकृष्ण जोशीले रैथाने बालीको उत्पादन बढाउनको लागि नेपालको ठाउँ विशेष प्रमुख खाद्य बाली लगाउनु पर्ने बताउनुभयो। कार्यक्रममा कृषक माधव ढुङ्गेलले सरकारले विषादीयुक्त खेतीलाई प्रोत्साहन गरिरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा बजारमा तिहारको चहल पहल बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। HIV का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा HIV सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा HIV सर्दैन। समयमै उपचार गरेमा HIV संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। HIV को औषधि ARV हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। HIV संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। HIV संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आमै भन्छन् दसैँ आयो टुप्लो काई खोरो काई दसैँ खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो। ए लौ न दिपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दीपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दीपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बझाङमा जीव दुर्घटना हुँदा 7 जनाको ज्यान गयो, 15 जना घाइते, धेरैको अवस्था चिन्ताजनक। आचार संहिता पालना गर्न दल र उम्मेद्वारहरूलाई निर्वाचन आयोगको 7 बुँदे निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। तिहारमा बजारबाट मादलको माग निकै कम भएको व्यवसायीहरूले गुनासो गरेका छन्। विगतका तिहारमा मादलको माग धेरै हुने गरेको भए पनि यो वर्ष भने माग निकै कम भएको मादल व्यवसायी रिम बहादुर कुरुले बताउनुभयो। विदेशी कला संस्कृति र बाजाहरूलाई प्रोत्साहन गर्ने तर नेपाली मौलिक संस्कृति र बाजाहरूको संरक्षण नहुँदा संस्कृति नै लोप हुन थालेको उहाँले बताउनुभयो। उहाँले विभिन्न जात जातिका कला संस्कृतिमा मात्रै मादल प्रयोग गर्ने गरेको बताउनुभयो। तिहारमा देउसी भैलो खेल्नेहरूले अहिले मादलको सट्टा अरू नै बाजा प्रयोग गर्ने गरेका छन्। उहाँले मादल व्यवसायको संरक्षण गर्न सरकारले विद्यालय तहमा नेपाली मौलिक बाजाहरूको विषयमा पाठ्यक्रम नै समावेश गर्न माग गर्नुभयो। मादल बनाउँदा सबै कच्चा पदार्थ स्वदेशी रहेको र 1500 रुपियाँदेखि 6000 रुपियाँसम्म मूल्य पर्ने गरेको उहाँले बताउनुभयो। मादल किन्नेहरू भन्दा ठूला ठूला स्पिकर किन्ने र स्पिकरमा गीत बजाउने हुँदा तिहारको गीत समेत गाउन छाडिएको छ। तिहार नजिकिएसँगै बजारमा चहल पहल बढेको छ। तिहारमा चाहिने भाइ मसला, टोपी लगायतका विभिन्न सरसामान किन्नेहरूको काठमाडौँको असन, इन्द्रचोकमा अझ धेरै भीड़ हुन्छ। उपभोक्ताले महँगी बढेको गुनासो गरिरहेका छन्, तर तिहारको लागि नभई नहुने सामान नकिनी पनि भएको छैन। बजारमा तिहारको चहल पहल बारेको सामग्री साथी महेश गेवालीबाट। हरेक दिन उस्तै भीड़ हुने काठमाडौँको असन बजारमा दशैं तिहारको बेला त झन खुट्टा राख्ने ठाउँ पनि हुँदैन। दशैं सकिएर तिहार नजिकिँदै गर्दा असनमा अहिले यस्तै भीड़ बढेको छ। तिहारमा चाहिने हरेक सामान एकै ठाउँमा र अन्तभन्दा केही सस्तो पनि पाइने भएकाले असन बजार धेरैको रोजाइमा पर्ने गरेको छ। काठमाडौँ सुन्दरी जलकी सरस्वती देवकोटा पनि दिदी बहिनीसँगै इन्द्रचोकमा तिहारको सरसामान किनमेल गर्दै गर्दा भेटिनुभयो। तिहार आइरहेको छ, भाइटिकाको सामानहरू किन्ने, भाइलाई लुगाहरू, अनि त्यसपछिबाट घरमा अब लक्ष्मी पूजाहरू गर्नको लागि बत्तीहरू चाहिने सबै सामग्रीहरू किन्नको लागि भनेर अनि त्यो भन्दा अलिकति होलो समयमा गएर आफूलाई चाहिएको सामानहरू सजिलोसँग किनेर लिएर जाउँ भनेर अनि आएको। असनकै आसपासमा पर्ने इन्द्रचोक, महाबौद्ध, न्यू रोड,
खिचापोखरी लगायतका ठाउँमा पनि उत्तिकै चहल पहल छ। तिहारमा चाहिने भाइ मसला, सप्तरंगी टीका, झिलिमिली बत्ती, भाँडाकुँडा लगायतका पसलमा धेरै भीड़ देखिन्छ। किनमेल गर्नेहरूको यही घुइँचोमा हुनुहुन्छ ढुङ्गेधारा बस्ने गोरखाकी ओजस्वी अमगाई। किनमेलकै लागि एक दिन समय छुट्याएर उहाँ असन पुग्नु भएको हो। हामी उता न्यू रोडतिर गयौं अनि इन्द्रचोक गयौं अनि त्यसपछि यता असनमै आएको। त्यसपछि इन्द्रचोकबाट यही लाइनमै किनिरहेछौँ, असनकै लाइनमा। झिलिमिलीहरू किन्न बाँकी छ, पोहोरको बिग्रेको कति बत्ती छ त्यही अनुसारको लगाएर थप्नु पर्ने छ। अनि अब चाहिँ भाइ मसलाको लागि सामानहरू किन्नु छ। काठमाडौँ महाराजगंजकी पुष्पा जोशी पनि किनमेलमै व्यस्त हुनुहुन्छ। पोहोर परार कोरोना कहरले गर्दा खासै किनमेल गर्न पाउनु भएन। यसपालि झण्डै 35,000 रुपियाँको सामान किनिसक्नु भएको छ। पोहोर परारको तिहार त खासै असन्न त आउँदै आएनौँ हामी त, अहिले त 2-3 वर्षमा मात्रै आयौँ। अलिअलि किन्न पनि छ अझै। अब गोजीमा पैसा सक्यो अनि अब फिर्न सबैछ पुग्ला भनेर आँकी, अब नपुगेर फर्किने हो। हरेक वर्ष तिहार आउनुभन्दा एक हप्ता अघिदेखि नै बजारमा किनमेल शुरू हुन्छ। ग्राहकको घुइँचो बढेपछि व्यापारीलाई पनि भ्याइ नभ्याइ भएको छ। 2 वर्षको कोरोना कहरले व्यापार राम्रो भएन। यसपालि भने व्यापारी उत्साहित भएका छन्। इन्द्रचोकमा बसेर व्यापार गर्नुहुने निशा बुढाथोकी। टोपीहरू त मजाले नै जान्छ, ढाका टोपीहरू त। इन्द्रचोकमा त धेरै नै व्यापार हुन्छ तिहारमा। पहिला कोरोनाको भन्दा त धेरै नै बढिसक्यो। 2 वर्ष लस भएको छ, त्यो त उठाउनु पर्यो नि। रिपोर्टपछि खबरकै सिलसिला। कोरोना महामारी नियन्त्रणमा आएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणको आमदानी पहिले भन्दा पनि बढेको छ। प्राधिकरणले कोरोना महामारी शुरू हुनुभन्दा अघि अर्थात सन् 2019 को भन्दा पनि धेरै आमदानी गरेको जनाएको छ। सन् 2019 मा भन्दा यो वर्ष 10% धेरै आमदानी गरिसकेको छ। प्राधिकरणको प्रतिवेदन अनुसार सन् 2019 को मार्चदेखि डिसेम्बरसम्म 7 अर्ब 92 करोड़ 1,65,000 रुपियाँ आमदानी भएकोमा चालू वर्ष 2022 सकिन 3 महिना अघि नै प्राधिकरणले 7 अर्ब 83 करोड़ 21 लाख रुपियाँ आमदानी गरेको छ। कोरोना महामारीको समय अर्थात सन् 2020 र 21 को तुलनामा अहिलेको आमदानी 7% धेरै हो। अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको उडान नियमित र थप भएको तथा आन्तरिक उडानमा निकै वृद्धि भएका कारण आमदानी बढेको प्राधिकरणले जनाएको छ। अहिले नेपालमा आन्तरिकतर्फ 9 र अन्तर्राष्ट्रियतर्फ 26 वटा वायु सेवा कम्पनीले नियमित उडान भर्दै आएका छन्। माध्यमिक तहका विद्यार्थीहरूको विवरण एकपटक मात्र रजिस्ट्रेसन गरिने भएको छ। यस अघि माध्यमिक तहको कक्षा 9 र 11 मा दोहोरो रजिस्ट्रेसन गर्नुपर्ने प्रावधान रहेकोले त्यसलाई हटाउन लागि राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। एउटै तहभित्र दोहोरो रजिस्ट्रेसन गर्दा राष्ट्रिय परीक्षा बोर्डलाई आमदानी हुने भए पनि विद्यार्थीका लागि झन्झट र अभिभावकको लागि अनावश्यक आर्थिक भार हुँदै आएकोले हटाउन लागि उहाँले बताउनुभयो। अहिले विद्यार्थीले दुवै कक्षाको रजिस्ट्रेसन गर्दा 500 रुपियाँका दरले शुल्क तिर्नुपर्छ। रजिस्ट्रेसनलाई कसरी सहज बनाउन सकिन्छ भनेर अध्ययन गरी सुझाव दिन समिति गरिएको र समितिको सुझावका आधारमा सहज तरिकाले एक पटक मात्रै रजिस्ट्रेसनको व्यवस्था मिलाइने उहाँले जानकारी दिनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। महका मसला दरबार फुडको उत्पादन अर्गानिक साधमा खाना सबै कक्क मिठो बनाउने आसाला महका मसला। दरबार फुड्सको महक मसाला, दरबार ब्रान्डका नमकीन भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फुड, अ क्वालिटी प्रोडक्ट अफ मनकामना ग्रुप। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ
नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार आज पनि दोहोरो अंकले घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 12.81 अंकले घटेर 1845.51 बिन्दुमा झरेको छ। आज होटल र म्युचुअल फण्ड बाहेक सबै समूहको शेयर घटेको छ। 216 वटा कम्पनीका 21,51,000 किता शेयर 64 करोड 36 लाख रुपियाँमा कारोबार भएका छन्। तनहुमा सिंगुस जातको माहुरीले टोक्दा एकजनाको ज्यान गएको छ। नगरपालिका वडा नम्बर 11 रानीगाउँका 67 वर्षका गंगा प्रसाद सुवेदीको ज्यान गएको हो। शरीरैभरि सिंगुसले टोकेर घाइते हुनुभएका सुवेदीको दमौली अस्पतालमा उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। सोलुखुम्बुको आमाडब्लु हिमाल क्षेत्रमा 3 दिनदेखि हराइरहेका आरोहण सहयोगीको शव भेटिएको छ। संखुवासभाको मकालु गाउँपालिका वडा नम्बर 9 का 39 वर्षका मिङमा ओङदी शेर्पाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। शेर्पा आरोहण सकेर फर्कने क्रममा सोमबार हराउनु भएको हो। कालीकोटको 9 वटा पालिकाका 51 वटा बस्ती बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। नरहरिनाथ गाउँपालिकामा मात्रै 13 वटा बस्तीका 500 भन्दा बढी घर बाढी पहिरोको जोखिममा रहेका जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। दशैंको बेला भएको वर्षाका कारण कालीकोटमा 6 जनाको ज्यान गएको छ भने घर, खेत, खानेपानी, सिँचाइ, कुलो, बाटो सहितको क्षति भएको छ। आजदेखि बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउन शुरू गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कार्यक्रम अनुसार आज र भोलि भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइन्छ। भिटामिन ए क्याप्सुल खुवाउँ, बालबालिकालाई स्वस्थ बनाऊ भन्ने मूल नाराका साथ शुरू गरिएको कार्यक्रम बिहान 8 बजेदेखि बेलुका 4 बजेसम्म सञ्चालन हुनेछ। सरकारले हरेक वर्ष वैशाख 6 र 7 गते तथा कार्तिक 2 र 3 गते क्याप्सुल र जुकाको औषधि खुवाउने कार्यक्रम गर्दै आएको छ। पछिल्लो 24 घण्टामा 48 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1783 जनाको नमूना परीक्षण गर्दा 48 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 50 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा अहिले 728 जना सक्रिय संक्रमित रहेका छन्। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले समसामयिक विषयमा आएका तपाईका विचार तथा प्रतिक्रियालाई समेटेका छौं। तिहारका लागि माला, भाइ मसला आयात गर्नुपर्ने अवस्था र भाव महँगो बारे उपेन्द्र माखिम र लक्ष्मण बहादुर सुनारको प्रतिक्रिया छ। नेपालमा उत्पादन हुने वस्तु भारत लगायतका देशबाट आयात नगरियोस्। भाइ मसला, फूलमाला विदेशबाट ल्याउनु भन्दा आफ्नै गाउँघरमा उत्पादन गरिएका प्रयोग गर्नु नै बेस हुन्छ। अपुग कति हुन्छ, अर्को वर्षसम्म उत्पादन बढाउनतर्फ लाग्नुपर्छ। त्यसपछि विदेशमा नेपाली फूलमाला नै निर्यात गर्नु धेरै राम्रो। यसले आमदानी पनि बढ्छ। नेपाल सरकारले उद्यमी र परिश्रमी किसानहरूलाई सहयोग गरे यी व्यवसायबाट गाउँका बेरोजगारले पनि केही रोजगारी पाउँथे होला। माधव अधिकारी लेख्नुहुन्छ, इन्धनको मूल्य घटेर आउँछ, आयल निगम घटाउन मान्दैन। सरकार हेरेको हेरै, बजार भाउ बढेको बढै छ, सरकार केही बोल्दैन। चुनावी नारामा ठूल्ठूला प्रतिबद्धता आउँछन्, नागरिक हेरेको हेरै। वैदेशिक रोजगारीमा जाँदा एजेन्टलाई भन्दा बढी सरकारी निकायले दिएको सूचनामा विश्वास गर्नुहोस् शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर निमा घिसिङको गुनासो छ। कुरा अनुसारको काम हुँदैन। वैदेशिक रोजगार विभागमा फोन गर्दा उठ्न त उठ्दैन, समस्या र गुनासा कसले सुन्ने, कसलाई सुनाउने। अनि यसै विषयमा देवकुमार लिम्बुलावती लेख्नुहुन्छ, हाम्रो देशमा सरकारी निकाय छ र एजेन्टबाट कमिसन खाने को होला? बेरोजगार युवाहरू त ठगिएकै छन्। यो सरकारलाई थाहा छ, तर समाधानमा पहल छैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशका खबर। भारतीय राष्ट्रिय कांग्रेसको अध्यक्षमा 80 वर्षका मल्लिकार्जुन खड्गे निर्वाचित हुनुभएको छ। आज सार्वजनिक मत परिणाम अनुसार खड्गेले 7,897 मत र उहाँका प्रतिस्पर्धी शशि थरूरले 1,072 मत प्राप्त गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। थरूरले ट्वीट गरेर हार स्वीकार्दै खड्गेलाई बधाई तथा शुभकामना दिनुभएको छ। खड्गेको जितसँगै भारतीय कांग्रेसको नेतृत्व गान्धी परिवारबाट बाहिर गएको छ। तर यो चुनावमा गान्धी परिवारले दलित समुदायका खड्गे
पार्टीलाई नै सघाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कांग्रेसले 22 वर्षपछि चुनाव गरेर नेतृत्व चयन गरेको हो। यसअघि सन् 2000 मा भएको चुनावमा सोनिया गान्धीले जितेन्द्र प्रसादलाई हराएर कांग्रेसको नेतृत्व सम्हाल्नु भएको थियो। भारतीय कांग्रेसको 137 वर्षीय इतिहासमा यो 6औं चुनाव हो। युक्रेनले रुसी कब्जामा रहेको जापोरिजिया आणविक ऊर्जा केन्द्रका झण्डै 50 जना कर्मचारीलाई रुसी बन्दीगृहमा राखेको दावी गरेको छ। ऊर्जा केन्द्रका प्रमुख पेट्रो कोटिनले प्लान्टका झण्डै 150 जना कर्मचारीलाई रुसी सेनाले पक्राउ गरेकोमा अझै 50 जना रुसी बन्दीगृहमा रहेको बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। बाँकी केही मारिएका र केही रिहा भएका बताइएको छ। कम्पनीले सामाजिक सञ्जालमा उनीहरूलाई अपहरण गरेको र अज्ञात स्थलमा लगेको उल्लेख गरेको छ। प्लान्टका महानिर्देशक इगोर मुरासोभलाई भने रुसी सेनाले यही महिना रिहा गरेका थिए। रुसी सेनाले पक्राउ गरेका महानिर्देशक सहितका कर्मचारीलाई हिरासतमा राखेर यातना दिने र प्लान्टमा रुसी नीतिसँग सहमत रहेको बयानमा हस्ताक्षर गर्न बाध्य पार्ने गरेको युक्रेनी अधिकारीले दावी गरेका छन्। अब खेल खबर। 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा विभागीय टिम नेपाल आर्मी क्लबले स्वर्ण पदकको संख्या 100 भन्दा धेरै पुर्याएको छ। आर्मीले 114 स्वर्ण, 76 रजत र 58 कांस्य सहित 248 पदक जितेको छ। दोस्रोमा रहेको नेपाल पुलिस क्लबले 45 स्वर्ण, 41 रजत र 49 कांस्य गरी 135 तथा तेस्रोमा रहेको एपीएफले 37 स्वर्ण, 43 रजत र 66 कांस्य गरी 146 पदक जितेको छ। यस्तै गण्डकी प्रदेशले 24 स्वर्ण सहित 86 पदक, बागमतीले 19 स्वर्ण सहित 95, एनआरएनएले 10 स्वर्ण सहित 23, सुदूरपश्चिमले 8 स्वर्ण सहित 36, प्रदेश 1ले 5 स्वर्ण सहित 59, मध्य प्रदेशले 5 स्वर्ण सहित 32, लुम्बिनीले 3 स्वर्ण सहित 44 र कर्णाली प्रदेशले 1 स्वर्ण सहित 12 वटा पदक जितेका छन्। अझै 100 भन्दा धेरै स्वर्ण पदकको छिनोफानो हुन बाँकी छ। प्रतियोगिता भोलि सम्पन्न हुँदैछ। 9 राष्ट्रिय खेलकुद अन्तर्गत गोरखामा भएको बुद्धिचाल प्रतियोगितामा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले 5 स्वर्ण सहित 10 पदक जितेको छ। बुद्धिचालको 6 स्वर्ण सहित 18 पदकका लागि भएको प्रतियोगितामा आर्मीकी सुजना लोहनीले 3 स्वर्ण पदक जित्दै कीर्तिमान कायम गरिन्। प्रतियोगिताको 27 खेलमा नै सिर्जना अपराजित रहिन्। बुद्धिचालमा यो कीर्तिमान कायम गर्ने उनी पहिलो खेलाडी बनेकी प्रतियोगिताका एक निर्णायक यासिर खम्बुले बताउनु भएको छ। यस्तै एथलेटिक्स महिला ज्याभलिन थ्रोमा पुलिसकी चन्द्रकला लामगाडेले राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। उनले 47.60 मिटर थ्रो गर्दै नयाँ कीर्तिमान कायम गरेकी हुन्। नेपाल पुलिसकै विद्या राईले स्न्याचमा कीर्तिमान कायम गर्दै स्वर्ण जितिन्। 87 केजी माथि तौल समूहमा उनले स्न्याचतर्फ 76 र क्लिन एन्ड जर्कमा 88 गरी 164 केजी भार वहन गर्दै स्वर्ण जितेकी हुन्। बलात्कार आरोपमा पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले पुनः 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। गएको असोज 20 गते पक्राउ परेका क्रिकेटर लामिछानेलाई 20 गतेबाट गणना हुने गरी गएको असोज 24 गते 7 दिनका लागि म्याद थप गरिएको थियो। गएको भदौ 5 गते 17 वर्षकी नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई असोज 20 गते प्रहरीले पक्राउ गरी गएको सोमबार अदालतमा उपस्थित गराएको थियो। अनुसन्धानका लागि प्रहरीले 7 दिनको समय माग गरे पनि अदालतले 4 दिनको समय उपलब्ध गराएको अधिवक्ता सरोज कृष्ण घिमिरेले बताउनुभयो। र आईसीसी टी20 विश्वकप क्रिकेटमा आज भएका खेलमा आयरल्याण्ड र वेस्ट इन्डिज विजयी भएका छन्। अस्ट्रेलियाको होबार्टमा भएको खेलमा वेस्ट इन्डिजले जिम्बाब्वेलाई 31 रनले हरायो। वेस्ट इन्डिजले दिएको 154 रनको लक्ष्य पछ्याएको जिम्बाब्वे 4 बल बाँकी छँदै 122 रनमा अल आउट भयो। उसका लागि लुक जङ्गवेले सर्वाधिक 29 रन बनाए। वेस्ट इन्डिजका अल्जारी जोसेफले 4 तथा ज्यासन होल्डरले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजका लागि जोन्सन चार्ल्सले 45 रन बनाए। जिम्बाब्वेका सिकन्दर राजाले 3 विकेट लिए। जितसँगै वेस्ट इन्डिजले सुपर 12 मा पुग्ने सम्भावना कायमै राखेको छ। समूह बी मा समान 2-2 खेल खेलेका 4वटै टिमको समान 2-2 अङ्क नै रहेको छ। आजै भएको पहिलो खेलमा आयरल्याण्डले स्कटल्याण्डलाई 6 विकेटले हरायो। स्कटल्याण्डले दिएको 177 रनको लक्ष्य आयरल्याण्डले 6 बल बाँकी छँदै भेटायो। उसका कर्टिस क्याम्फेयरले 72 र जर्ज डोक्रेलले 39 रन बनाए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको स्कटल्याण्डले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 176 रन बनाएको थियो। उसका लागि माइकल जोनेसले 86 रन बनाए। विश्वकप क्रिकेटमा भोलि नेदरल्याण्ड्स र श्रीलङ्का तथा यूएई र नामिबियाले खेल्नेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। बझाङमा जीप दुर्घटना हुँदा 7 जनाको ज्यान गयो, 15 जना घाइते, धेरैको अवस्था चिन्ताजनक।
आचार संहिता पालना गर्न दल र उम्मेद्वारलाई आयोगको 7 बुँदे निर्देशन, कानून अनुसार जरिवाना र उम्मेद्वारी खारेज समेत हुन सक्ने चेतावनी, 35 जनालाई कारबाहीको तयारी। तिहार नजिकैसँगै बजारमा किनमेल गर्नेहरूको चहल पहल बढ्दै, महँगी बढ्दा उपभोक्ता समस्यामा तिहारकै सामान बेच्ने व्यापारी भने खुसी। भारतीय कांग्रेसको अध्यक्षमा दलित समुदायका मल्लिकार्जुन खड्गे निर्वाचित, 22 वर्षपछि कांग्रेसको नेतृत्वमा गान्धी परिवार बाहेकका व्यक्तिको प्रवेश। र 9औं राष्ट्रिय खेलकुदमा 114 स्वर्ण पदकसहित आर्मी क्लबको वर्चस्व कायमै, विश्वकप क्रिकेटमा आज आयरल्याण्ड र वेस्ट इन्डिज विजयी। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेंगी सहित विभिन्न रोगको जोखिम हुन नदिन लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।